पाले वक्तव्य दिए र एसपीपी यो नेपालको राष्ट्रिय स्वाधीनताको विपरीत छ भन्ने कुरा भनिसकेपछि यो अहिले तत्काल सम्झौताबाट रोकिएको छ तर म चाहिँ मलाई शंका छ फेरि कतै नेपाली शासकहरू झुक्ने त होइनन् फेरि झुक्ने त होइनन् झुकेर भित्रभित्र सम्झौता गर्न त होइनन् पछि पछि चार पाँच महिनापछि अवश्य लगाएपछि सिद्धि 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 भन्ने बेलामा गर्ने त होइनन् भन्ने आशंका छ तर त्यो आशंका मेटियोस् र तपाईँहरूले मेटाउनुहोस् सचेत हुनुहोस् मैले यो विशेष आग्रह यहाँहरूलाई यस अवसरमा गर्न चाहे अब किसानको तत्कालीन समस्या त जेउका त्यो छन् यो किसानको विषयमा मैले यो योभन्दा पहिलो केपी ओली प्रधानमन्त्री भएकै बेला मल खात खोल्नुहोस् त उहाँलाई भेटेँ र मैले भने तपाईँ किसान तपाईँ कम्युनिस्ट हो कम्युनिस्टको प्रधानमन्त्री हो तपाईँले अरू काम छोडेर दुईवटा काम गर्नुहोस् एउटा काम मयानी हक दिलाउनुहोस् त्यो जनयुद्धले पनि दिलाउनुहोस् उठाउ मुद्दा तर सकेन सकेका छैन सत्तामा बसेर यही काम गर्नुहोस् उठाउने पनि भयो मैले त्यसलाई अन्यथा लिँदिनँ तर के भयो भने त्यसैमा विरोध भयो गुठी संस्थान सम्बन्धी कुरा उठाएको थिएँ त्यो मिलेन अर्को कुरा मैले के भनेको थिएँ नेपालको मलखाप नेपालमै गर्नुहोस् आफ्नो किसानले मलखापको कत्रो समस्या छ आजकल मलखापको हाहाकार छ कम्पोस्ट मलको निमित्त पूर्व पश्चिम मध्येमा एउटा ठुलो कारखाना खोल्नुहोस् मैले उहाँसँग कुरा गरिसकेपछि म सभामुख थिएँ मैले कुरा गरिसकेपछि त्यतिखेरको कृषि मन्त्री हाम्रो चक्रपानी खनालजी हुनुहुन्थ्यो हाम्रै पार्टीको हुनुहुन्थ्यो उहाँलाई बोलाएर भने मैले प्रधानमन्त्रीसँग कुरा गरेको छु यो काम गर्नुहोस् अरू छोडिदिनुहोस् अहिले चार महिना तपाईँ मन्त्री हुनुहोस् यति काम गरेपछि तपाईँको मन्त्री जिन्दगीभरिको मन्त्री सम्झिने हुन्छ किसानले सम्झिन्छ तर त्यो हुन सकेन त्यो हुन सकेन भइराखेको छैन हिजो एकजना मलाई किसानको आउनुभयो यो किसानको उत्पादनको अहिले माननीयले बडा राम्रो कुरा पनि उठाउनुभयो बजेटको सैद्धान्तिक पक्ष राम्रो छ बजेट आएको छ बजेटको म समर्थनै गर्छु जस्तो उदाहरणको लागि एउटा उदाहरण के छ भने हेटौँडा कपडा कारखाना सञ्चालन गर्ने त्यसमा उत्पादन भएको कपडा लगाउने सार्वजनिक प्रदान गरेर सर लगाउने भन्ने छ त्यो चल्यो भने ठिक छ एकदम राम्रो कुरा तर आशंका चल्छ कि चल्न भन्ने छ अनि एकजना किसानले हिजो मलाई बिहानै आएर सोध्नुभयो देउखरीको किसान हुनुहुन्छ उहाँले के सोध्नुभयो भने उत्पादनको निमित्त किसानलाई प्रोत्साहन गर्न बजेट छोड्न भन्नु पर्यो भन्नुभयो अनि बजेट हेरेँ बजारको निमित्त छुट्टाकै छ तर उत्पादनको निमित्त पनि प्रोत्साहन गर्नु पर्यो बजारको मात्रै गरेर हुँदैन उत्पादन नगरिकन बजार हुँदैन बजार हुने बित्तिकै अनि के हुन्छ भने के को बजार गर्ने उत्पादन नभएको त्यस कारणले हामीले अहिले उत्पादनमुखी बनाउन सकेर मात्रै अर्थतन्त्रले बलियो पार्न सकिन्छ त्यो गर्ने काम किसानको किसानलाई प्रोत्साहन नगरिकन गर्न सकिन्न त्यस कारणले अहिले माइती घरमा यो मिटर ब्याजको कारणले जग्गाहरू भएका मान्छेहरूको आन्दोलन भएको छ हाम्रो पार्टी म पार्टीको प्रवक्ता पनि भएको नाताले किसानहरूले उठाइएका तमाम मुद्दाहरू मलखाद सम्बन्धी मुद्दा अब जग्गा हडपेका मुद्दा जे छन्
हामी किसानका पक्षमा छौँ, किसानलाई उठाउनु पर्छ भन्ने पक्षमा छौँ, किसानलाई राहत दिनुपर्छ भन्ने पक्षमा छौँ र किसानलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पक्षमै छौँ। अब मैले यो वर्तमान चुनौतीका कुरा गरेपछि सम्भावना कुरा गर्न चाहन्छु थोरै। त्यो सम्भावना के छ भने निराश हुनु हुँदैन। निराशाले त हामीलाई फेरि आन्दोलन तुहाउँछ। यो ठिक हो, मान्छेले भन किसान बाहुल्य त के देश हो अहिले पनि। त्यस कारणले किसानलाई जागृत गर्ने, किसानको हकहितप्रति अझ सचेत बनाउने र भविष्यमा यो क्षणिक रूपमा देखिएको साम्राज्यवादी हस्तक्षेप, सामन्तवादी उत्पीडनका विरुद्धमा किसानको विद्रोह, सङ्गठित विद्रोह एकपटक उठ्ने तयारी गर्नुपर्छ। अहिले उठ्छ भने होइन, आजै उठ्छ भोलि उठ्छ भने होइन, तर त्यसको हाम्रै जेनेरेसनले उठ्छ भने पनि होइन, त्यसको तयारीमा लाग्नुपर्छ। म यो जनयुद्धको बेलामा तेजमान घरतिर म रोल्पामा खट्यौँ, हामी रोल्पा बासिन्दा पनि हौँ। हामीले व्यवस्थित तरिकाले जनयुद्ध गऱ्यौँ। वास्तवमा तपाईँलाई थाहा छ रोल्पा जनयुद्धको राजधानी भनेर पनि चिनिन्छ। त्यो गरायौँ, वास्तवमा किसानहरू नजोडिएको भए जनयुद्ध हुने थिएन। युद्धलाई जनयुद्ध किन भनियो भन्दाखेरि किसानहरू जोडिए। मलाई म एउटा सेल्टरमा बस्थेँ एउटा गाउँमा, दिउँसै प्रहरीले एकजना महिला मेरो घरमा बसेको महिलालाई पक्रियो र प्रहरीमा लगेर उहाँलाई पिट्यो अनि बेलुकी आएर भन्नु मरा सर तपाईँको नाममा खाएँ मैले लाते दुई चार लाते खाएर अहिले पनि हुनुहुन्छ। त्यो किसानहरू नजोडेको भए जनयुद्ध हुने थिएन। त्यस कारणले म के मात्रै भन्छु भने हाम्रो भविष्य उज्जवल छ। उज्जवल यसमानीमा छ, चौतर्फी देखिएको अहिलेको चुनौतीलाई क्रस गर्नको निमित्त किसानहरूलाई सङ्गठित गर्ने, जागृत गर्ने, उनको हकहितको चेतनाबाट लैस गर्ने कुरा अहिले पनि आवश्यकता छ र कुनै दिन अर्कै रूपमा फेरि किसान उठ्छ नेपालमा, यो इतिहास साक्षी छ। हाम्रो गौरवपूर्ण इतिहासलाई हामीले मेटाउनु हुँदैन। यो कुराको म यहाँहरूलाई स्मरण गराउँछु र मलाई खुसी लाग्यो खुसी यसमानीमा लाग्यो कि यो अहिले दिपेन्द्रजीले चलाइरहनु भएको छ यो संवाद डब्ली। म 64 सालमा सञ्चार मन्त्री थिएँ, त्यतिखेर यो त्योभन्दा पहिले यो हल सञ्चार जनसञ्चार अभियान थियो, त्यो मैले नै सञ्चार गरेको सुरुवात गरेँ। एउटा सञ्चार माध्यमको गृह चाहिन्छ भनेको म 3-4 कार्यक्रममा यहाँ सहभागी भएँ। आज यो कार्यक्रममा किसान सङ्घ क्रान्तिकारीले मलाई बोलायो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा म फेरि भन्न चाहन्छु, हामी देशको राष्ट्रिय स्वाधीनताका लागि, किसानको मुक्तिका निमित्त हामी अहिलेदेखि सचेत बनिराखौँ, यही अपिलका साथ आफ्नो प्रणाम गर्न चाहन्छु। धन्यवाद।